एक साइड पनि भन्छु जुन चाहिँ सधैं पल्टाएर पनि हुन्छ धनिया लाउनु निकाल्छ धनिया लाग्छ हजुर फोटो तानेर त्यसपछि च्यानलमा सबै देख्नु भइले हामीले के बनाइदिन्छ जनकपुरको मेन बजार कुन हो अनि जानकी मन्दिरको वरिपरि यो पाउनु यो भित्रको अलिअलि काँचो होला पुरा टाइट गरिदिउँ श्री रामपान भण्डार रामपान भण्डार ब्लडले Thank you.